नकली भूटानी शरणार्थी प्रकरण का सब अपराधी कड़ा कारवाही गर्नुपर्ने भन्दै नेकपा एकीकृत समाजवादी काठमाडौं में प्रदर्शन गरेको छ। बिहीबार काठमाडौं को माइती घर में एकीकृत समाजवादी का मोर्चा संगठनहरूले नकली भूटानी शरणार्थी प्रकरण का दोषीहरूलाई छिटो भन्दा छिटो कानूनी दायरा में ल्याई कड़ा कारवाही गर्नुपर्ने भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले यस प्रकरण में कुनै पनि दबाबका कारण पछि हट्न नहुने जनाएका छन्। उनीहरूले यस प्रकरण में निकै अघि बढिसकेको अनुसन्धानलाई पछि न ढकेल न समेत ध्यान आकर्षण गराएका छन्। नेकपा एकीकृत समाजवादी का स्थायी कमिटी सदस्य बलराम बास्कोटाले भ्रष्टाचार विरुद्ध का आंदोलन को उद्घोष गरेको र यसलाई देशव्यापी बनाउने बताउनुभयो। राजनीतिलाई आधार बनाएर हुने भ्रष्टाचारले समग्र मुलुक र राजनीति को बदनाम भएकाले यसलाई सदाका लागि अन्त्य हुनुपर्ने उहाँले बताउनुभयो। हामी अघि बढ्दछौ, हामी अघि बढ्दछौ, सबै प्रकारका भ्रष्टाचारको विरुद्ध आन्दोलनको उद्घोष गरेको छ र सोही उद्घोष अनुरूप हिजो हामी चाहिँ देश यही मण्डेलामा आएर त्यो उद्घोष गर्यौँ र आजबाट हामी देशव्यापी रूपमा आन्दोलनमा उत्रिने घोषणा गरेका छौँ। जबसम्म मानव तस्कर राजनीतिक एउटा राजनीतिक छायामा राजनीतिक राजनीतिलाई आधार बनाएर तस्करी तन्त्र गरिन्छ र भ्रष्टाचार गरिन्छ त्यसले चाहिँ के हामी माथि नै उपवास भएको छ। मेरो 52 वर्षको राजनैतिक जीवनमा मैले धेरै जेल नेल भएको छु, धेरै यातनाहरू खटेको छु र राजनीतिलाई एउटा आदर्श लोकतन्त्रलाई एउटा आदर्श मानेर हामीले यो आन्दोलन समाजवादीका मोर्चा संगठनहरूले नक्कली भूटानी शरणार्थी प्रकरणका साथै सबै प्रकारका भ्रष्टाचारहरूलाई छानबिन गर्नुपर्ने बताएका छन्। खेलकुद